मङ्गोल नेसनल अर्गनाइजेसनको आवाज मूलबासी मङ्गोलको शताब्दीको दासताको मुक्तिको आवाज हो। पशुबाट मान्छे बनाउने धुकधुकीको आवाज हो। वेदना र आँसुको आवाज हो। बुझ बुझाऊ बेउझ बेउझाऊ। डाक्टर गोपाल गुरुङ। सर्वप्रथम यहाँहरू सबैमा जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट यहाँहरूको माझमा अडियो मार्फत सार्वजनिक भइरहेको छु। अगाडि मैले वाचन गरेको छोटो आक्षांश समेटिएको पुस्तक डाक्टर गोपाल गुरुङद्वारा लिखित अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी नामक पुस्तक आज 15 मे 2020बाट यहाँहरूको बीचमा धारावाहिक रूपमा अडियो मार्फत आउने जानकारी गराउन चाहन्छु र उक्त पुस्तकको पहिलो पेजबाट पुस्तकलाई सुरुवात गर्ने अनुमति चाहन्छु। श्रद्धालु बाबुआमा, तिमीहरू जीवित छौन्जेल त मैले लिन मात्र जाने दिनु सकिन। अब त जीवन एक्लो र उजाड छ। इच्छा हुन्छ बाबुको निर्देशक औँला समातेर टुकु टुकु हिँडौँ। आमाको काखमा लुटुपुटु भएर छातीभित्र गुम्सेर रहेको अगाध व्यथाहरू बालक झैँ रोएर आँसुमा बगाइदिउँ। अब त म के दिउँ र? यो मेरो सम्झनाको एउटा थुङ्गा समर्पित छ। छोरो जेठो। मेरो प्रत्येक भेटलाई नै बिदाई भेट सम्झिदिनु। मेरो प्रत्येक बिदाईलाई नै सम्झनाको बिदाई सम्झिदिनु। जन्मनुको अर्थ मर्नु हो। यसर्थ अर्थपूर्ण मर्नुसँग नडराऊ। बाँच्नु र मर्नु अर्थपूर्ण होस्। बचाइ र मराइ जिउँदो मान्छेको जस्तो होस्। यस समय हामी मृत्युको बचाइ बाँचिरहेका छौँ। सेता मगुरालीको अर्थ शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू होइन। यसको सही अर्थ हो से सेलाएको थियो, ता तात्यो, म मङ्गोलको, गु गुमाउनु परेको, रा राष्ट्र, लि लिनुको निम्ति भनेको हो। नेपालमा मगुरालीको पहिलो नारा दिने व्यक्ति राणाकालमा बेलायतमा गएर बार 8 ल पास गरेर भारत फर्कने नेपालको गोर्खा सेनाको निम्ति ठुलो रकम छुट्याइदिनु हुने अरिबहादुर गुरुङ तमु हुन्। उनी राणाकालमा काठमाडौँको टुँडिखेलमा भाषण गर्ने पहिलो व्यक्ति गोर्खा लिगका जन्मदाता डम्बरसिंह गुरुङका भाइ हुन्। म मङ्गोल अस्तित्व र मुक्तिको लागि पसिना माग्छु, पसिना देऊ। मैले रगत मागे, रगत देऊ। म तिमीलाई साम्राज्यवादी हिन्दू आर्यको दासताबाट मुक्त गराई आफ्नो भाग्यरेखा आफैले लेख्न सक्ने जिउँदो मान्छे भएर बाँच्न सक्ने वरदान पाउने लडाईँ लडिदिन्छु। नेपालका मङ्गोल नै हुन् बुद्ध उठेर हिँडे, संसारलाई नौलो ज्योति दिए, भगवान बने। चङ्गेज खाँ मङ्गोल नै थिए, उठेर हिँडे, एसियालाई नै अधीनमा गराए। चीनका बहुसङ्ख्यक हान समुदायका मङ्गोल मूलका माओ ब्युजे उठे, हिँडे, चीनलाई साम्राज्यवादीका हातबाट मुक्त गरे। मङ्गोल वंशजका लेनिन र चप्पल लगाएर लडाईँ लड्ने होचिमिनले भियतनामको टाउको ठाडो बनाउने लडाईँ लडे, विजय बने। दक्षिण भारतमा मुन्कोल मङ्गोल भनेको एसियाको भगवान, मार्शल आर्ट पनि त मङ्गोल आर्ट हो, विश्व विख्यात बन्यो। अफ्रिकी काला मूलवासी, ग्वाटेमाला र अस्ट्रेलियाका काला मूलवासी, भारतमा अछुत बनाइएका मूलवासी, मुसलमान मूलवासी, क्रिस्चियन मूलवासी र नेपालका मूलवासी मङ्गोलले भोग्नु परेको समस्या र सहनु परेको क्रूरतापूर्ण दमन एउटै हो। यिनीहरूका साझा शत्रु पनि एउटै हुन्। हाम्रो लडाईँ पनि एउटै हो, वर्णभेदी नीति विरुद्धको लडाईँ हो। नेपाल र भारतमा हामी मूलवासी मङ्गोलकै नामलाई हतियार बनाएर यिनीहरूकै नाममा बाँच्ने र शासन गर्ने, शोषण गर्ने नीति अपनाएका छन्।
यस भेगका साम्राज्यवादी हिन्दू आर्यहरूले मङ्गोलकै आशीर्वादले बाँचेका पनि छन्। बुद्ध सिदाहाकै नाममा शान्त रखीका र उनका ज्वाइँ पद्मसम्भव उडिसाका बाहुन बाँचे। यिनीहरूले बुद्धलाई अघि सारेर नै बाँचे। नेपालमा बुद्धिस्टहरूलाई हिन्दू राजा रानीको पाउमा झुकाउने धर्मोदय सभाका अध्यक्ष लोकदर्शन वज्राचार्य पनि त बुद्धिस्ट नेवार नभएर आचार्य बाहुन नै रहेछन् नि। यिनीहरू वर्णाश्रमी हाल हिन्दू आर्य थिए। शिव मङ्गोल हो अर्को शब्दमा र हिन्दूहरूको हेपाईको शब्दमा किराँती। आफूलाई देवता भन्ने हिन्दू आर्यका महादेव भएर बाँचेका छन्। माओ मङ्गोल नै हो, तर नेपालमा उनलाई अघि सारेर बाँच्ने प्रथम पङ्क्तिका नेताहरू हिन्दू आर्य हुन्। बुद्धको नाम बेचेर भिक्षा थाप्छन्, गोर्खाको नाममा दान माग्छन्। यसरी हेर्दा भारत र नेपालमा शासन गर्ने र नाम कमाउने साम्राज्यवादी हिन्दू आर्यनहरूले हामी मङ्गोलकै आशीर्वाद पाएका छन्। तर कस्तुरी मृगले आफैमा भएको कस्तुरी थाहा नपाए जस्तै हामी मूलवासी मङ्गोललाई कस्तुरी मृग बनाई मारेर खानेले मोज गरे। कस्तुरी बेच्ने धनी भए। हामी कस्तुरी मृग त मोज गराउने, मरिदिने र धनी बनाइदिने, लात खाने, बात सहने मात्र भएका छौँ। किनकि हामी चेतना भएर पनि चेतना शून्य छौँ। हनुमानले झैँ दासस्ता स्वीकारेका छौँ। साहसी भएर पनि डर छेरुवा छौँ। हामी मूलवासी मङ्गोल केवल अरूको कुरौटे, अरौटे, भरौटे, भरिया, करिया बनाइएका छौँ। तरै पनि मक्ख छौँ। राजनीतिक रूपले चेतनशील छैनौँ। आफ्नो राजनैतिक शक्ति अरूको पाउमा राखिदिन्छौँ र ढोगिदिन्छौँ। पङ्क्तिमा नेपालका मूलवासी मङ्गोलकै अनुहारमा देखिने ठ्याम्बरका सन्तान जनजातिहरू पनि रहेका छन्। जनजातिहरू हिन्दू समाजका अति शूद्र कुकुरभन्दा पनि तल्लो श्रेणीकाहरू हुन्। हिन्दू आर्यका स्वामी भक्त बुद्ध विरोधीहरू हुन्। नेपालका लैनसिंह बाङदेल, सिक्किमका पवन चामलिङ र नेपालकै शूद्र काले राई, जसलाई प्रपन्नाचार्य डक्टरको झुटो प्रमाणपत्रमा विश्व हिन्दू महासङ्घका बाहुन छेत्रीको जमातले अघि सारेर हिरो जस्तो देखाई बोक्न लगाई रहेका छन् बबुरालाई। मूलवासी मङ्गोलको नारामा मङ्गोल नेसनल अर्गनाइजेसनको उदय भएपछि मूलवासी र मङ्गोल शब्दको व्यापकतासँग तर्सेका र यी शब्दसँग एलर्जी भएकाहरूबाट नेपालमा एउटा गजबकै र अनौठो अभियानलाई करोडौँ खर्चेर भए पनि तीव्र गराइएको छ। मूलवासी शब्दमाथि ग्रहणको काम गराउने हेतुले मङ्गोल किराँती, मङ्गोल आदिवासी इत्यादि शब्द प्रयोग गर्न थालिएको छ र भ्रम सृजना गराउने हेतुले दर्जनौं पुस्तकहरू लेखाउने काम जनजातिको बजेटबाट र अरू गोप्य स्रोतबाट भइरहेको छ। तर यी पढन्ते मूर्खहरू बुद्धिजीवी होइनन्। मूलवासी, मङ्गोल, आदिवासी, जनजाति, किराँतीको परिभाषा र अर्थ बेग्लै हुन् भन्नेसम्म थाहा नै छैन रहेछ। यिनीहरूका अन्नदाता र गुरुदेवले जे रटाइदिएका छन्, सुगाले जस्तो त्यही रटाइ रटिरहेका छन्। यो अभियानमा पञ्चायतकालमा इमान सिंह चेम्जोङ त्रिभुवन युनिभर्सिटी अन्तर्गत एक्लो कर्मचारी हुनुहुन्थ्यो भने बहुदल आएपछि दर्जनौं भएका छन्। मूलवासी र मङ्गोल शब्दको विस्फोटन पहिलोपल्ट मबाट 1979मा पुल्चोकको अधिवेशनमा भएको हो। आदिवासी शब्दको सुरुवात एमालेको विराटनगरबाट 1990 पछि थालेको हो। जनजातिको थालनी चाहिँ दरबार समर्थक मोहन विक्रम सिंहले गरेको हो। जनजातिको अभियानमा बुद्ध धर्मको नाममा हिन्दू राजा समर्थक बनाउनेमा धर्मोदय सभाका प्रमुख व्यक्ति लोकदर्शन वज्राचार्य हुन्। हालै मात्र थाहा भएअनुसार उहाँ नेवार नभएर बाहुन हुनुहुँदो रहेछ र त्यस मर्काकाहरू पनि जुटेका छन्। जनजाति पनि बुद्धिस्ट भनेर झुटो कुरा प्रचार गर्ने यिनीहरू हिन्दू राजा रानीलाई ढोगाउने जत्था हुन्।
नेपालको झण्डा, प्रशंसा गीत, धर्म, यद्यपि हिन्दूवाद धर्म होइन, पोसाक, भाषा, लिपि, सम्बत, मन्त्र सबै नै अराष्ट्रिय हुन्, राष्ट्रिय बनाइएका छन्। यस्ताहरू कसरी राष्ट्रवादी हुन सक्छन्? यहाँको राज्य सत्ता अराष्ट्रिय तत्त्व साम्राज्यवादी हिन्दू आर्यहरूको हातमा छ। यसै कारण राजनीतिक चेतनशील बन, उठ, जुट, जुझ। हाम्रो मान्छेले पार्टी बदल्नु भनेको मालिक फेर्नु हो। एउटा हिन्दू आर्य साम्राज्यवादी मालिकबाट अर्को मालिकको गोठाला हुनु हो। नेपालमा साम्राज्यवादी बाहुन छेत्रीको हातमा शासन सत्ता रहुन्जेल विकास हुन सक्दैन भन्ने प्रमाण भइसकेको छ। राजा आजीवन राष्ट्रपति भएर बसिदिउन्, नेपाललाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय शासनको राष्ट्र बनाइदिउन् भनेर मैले वीरेन्द्रलाई 15 डिसेम्बर 1995 लिखित रूपमा पठाएको हो। त्यसको 2 महिनापछि 13 फेब्रुअरी 1996 देखि माओवादी मैदानमा देखियो। नेपाल टिभीको लोगो अराष्ट्रिय तत्त्वको प्रतीक हो। त्यसमा बुद्ध धर्ममाथि हिन्दूहरूको प्रभुत्व छ। यस विषयमा मैले शेरबहादुर देउवा प्रधानमन्त्री छँदा कुरा गरेको हो, तर खोलाको गीत भयो। यस विषयमा आजसम्म कुनै पनि बुद्धिस्ट हुँ भन्ने समुदायले कुरा उठाउने आँट गरेको छैन। यद्यपि तिनीहरू आफूलाई बुद्धिस्ट भनेर भन्न कहिले पछि परेनन् र बुद्धिस्टको नाममा अन्तर्राष्ट्रिय क्षेत्रबाट व्यक्तिगत स्वार्थ पट्याउन पनि पछि परेका छैनन्। नेपाल विश्वकै एक्लो र आखिरी हिन्दू राष्ट्र हो। यसको आयु लामो छैन। साम्राज्यवादी हिन्दू आर्यहरू नाजीवादी हुन्। नेपालमा नाजीवाद छ, वर्णभेद छ। यिनीहरूले संयुक्त राष्ट्रसङ्घकै नीतिलाई धोती लगाइदिएका छन्। मानव अधिकारको कुरा यिनीहरूको निम्ति दुधालु गाई हो। यिनीहरू जर्मनका हिटलर जस्तै फासिस्ट छन्। चाहे यिनीहरूको नारा जतिसुकै प्रगतिशील र मानवतावादी किन नहोस्, त्यो हात्तीको दारा हो, दाँत होइन। यिनीहरूको पार्टीको नाम र झण्डा जस्तोसुकै होस्, यी साम्राज्यवादीहरू आफैले साम्राज्यवादी भनेर अमेरिकालाई र विस्तारवादी भनेर भारतलाई बाहिरी रूपमा गाली गर्ने र भित्रभित्रै आशीर्वाद थाप्ने पनि गर्छन्। भारतको 1947 को परिवर्तन र नेपालको 1951 को परिवर्तन भनेको एउटा साम्राज्यवादीको हातबाट राजनैतिक र आर्थिक शासन शक्ति खोसिएर अर्को साम्राज्यवादीको हातमा परेको परिवर्तन मात्र हो। नेपालमा वर्णभेद र सामन्तवादका प्रतीक हुन् राजा। भ्रष्टाचार, व्यभिचार, अन्यायको जड हो राजपरिवार। विभिन्न पार्टीका नेताहरू भ्रष्टाचारको अन्त र अत्याचारको विरोध जस्तो मात्र गर्दछन्, किनकि यसको जड पनि तिनीहरू नै भएकोले बोटलाई मलजल हालेरै राख्छन्। नयाँ नयाँ नारा दिन्छन् चटकेहरू। हामी मूलवासी भनेको चटकेको भालु र बाँदर नाच हेर्ने रमिते मात्र बनाइएका छौँ, तर पनि मक्ख छौँ, चुसिएका, लुटिएका थाहा नै छैन। तिनीहरूकै गाइने छौँ। हामीहरू हाम्रो रगत र पसिनाको कमाइमा मोज गराइरहेका छौँ। अरबौं खरबौं ऋण थाप्लोमा बोकेर एक छाक मिठो खान नपाए पनि, एक झुम्रो राम्रो लगाउन नपाए पनि, चिसो भुइँमा जीवन बिताउनु परे पनि राजपरिवार र तिनका आसेपासेहरूको जमातलाई गतिलो बजेट र सुनको ढिक्का छुटाउने काम भइरहेको छ। हामी हाम्रो आफ्ना छोराछोरीलाई लात दिएर राजपरिवारलाई सुनको थालीमा घिउ भात खुवाउन गर्व गर्ने पटमूर्ख हौँ। हामी नेपाली प्रजा, त्यसमाथि पनि हामी मूलवासी मङ्गोल पशु सरह बनाइएका छौँ। हाम्रो टाउको डन्डा र बुलेट प्रुफ भइसकेको छ। हाम्रो गिदी गिदी होइन, लिदी जस्तो भइसकेको छ। हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलको भन्दा राजा वीरेन्द्रको कुकुरको जीवन स्तर धेरै माथिल्लो स्तरको छ। हामी सबै जसो गरिबीको रेखामुनि छौँ। राष्ट्रपति भएको मुलुकमा राष्ट्रपतिको छोरो राष्ट्रपति बन्ने जन्मसिद्ध अधिकार हुँदैन। उसले र उसको सन्तानले भ्रष्टाचार, व्यभिचार गर्ने अधिकार पाउँदैन।
हामी मूलवासी मङ्गोललाई साम्राज्यवादी हिन्दू आर्य बाहुन छेत्रीले जुत्रो पसिना सरीको गनाउने लङ्गुटीमा थोत्रो ढाकरमा नुन बोक्ने भरिया बनाएका छन्। जुठो खुवाएर जुठो भाडा मजाएका छन्, किनभने हिन्दूवादले त्यही सिकाएका छन्। तिनीहरूको संस्कारगत हेराइ र हिन्दूको नाताले राख्ने स्थान चाहिँ पाप योनिबाट जन्मेको वैश्य शूद्रको स्थान त्यही हो। यिनीहरू जतिसुकै क्रान्तिको कुरा गरे तापनि त्यो बोक्रे हुन्छ। आज जनजातिहरू मूलवासी होइन लाई सुट्टाइमा झुकाउने, भुकाउने, टोकाउने, मूलवासीसँग लडाउने, भिडाउने, अवैध धन्दा गराउने, सुन बोकाउने करिया बनाइएका छन्। यी बन्जरा जमात त्यसैमा मक्ख छन्। त्यति मात्र होइन, आइडी पाए जुनसुकै नाताको भए तापनि जुनसुकै नाता गाँसेर त्यो लिन हच्कन्नन्। यति पतित समाज सायदै पाइएला, कतिले त उखानै बनाएका छन्। बिहानै जनजातिको अनुहार देखियो, लोदर लाग्यो। जनजातिले बाटो काटिदियो, काम नै भएन, इत्यादि। आज साम्राज्यवादीहरू हाम्रो घर खेत लुटेर जमिनदार बनेका छन्। हामी अग्ला र रहर लाग्दा थियौँ, आज खिएर पुड्का भएका छौँ। तरै पनि नेता भन्न रुचाउने पढे लेखेका वर्गले सही कुरा सोच्न पनि सक्दैनन्, किनकि कुनै न कुनै रूपमा तिनीहरूका मालिक तिनै साम्राज्यवादी वर्गका छन्। कुतीको लडाईँ पूर्वी भेगमा, टिस्टासम्मको लडाईँ काँगडा र नालापानी, कुमाउ र गढवालको लडाईँ वीरताको लडाईँ थिएन। हामी मूलवासी मङ्गोल मास्ने दुष्टतापूर्ण षड्यन्त्रको जालो थियो। हाल आएर विशाल नेपालको नारामा अर्को षड्यन्त्र चल्यो, तर सेलायो। त्यो तातेरै चलेको भए विशाल नेपाल होइन, अलि चाँडै विशाल भारत बन्थ्यो। सिक्किम, दार्जिलिङ, भोटाङलाई गाभेर विशाल नेपाल बनाउने षड्यन्त्रको जालो पूर्व एमालेको थियो। 1991मा त्यस ताकाका भारतीय प्रधानमन्त्रीलाई यो कुरा लेखेर पठाउने पनि त्यस ताकाको एमाले हो। अब त एमाले रहेन, किनकि माले निस्केर गयो। एमालेबाट माले चुडिएपछि बिमाले अर्थात् बिग्रेको, ब्रोकन, भत्केको माले। नेपाल मागी खाने साम्राज्यवादीहरूकै हातमा भएकोले आज संसारभरि नेपालीको नाममा नेपाललाई बन्दगीमा राखेर भिक्षा र दान थाप्ने, मान्छे बेच्ने व्यापारी, मान्छे मार्ने कसाई, जुठो भाडा माझ्ने जुठो, वेश्यालयमा मोज गराउने अप्सरा बनाइएका छन्। नेपाल र नेपालीलाई ढोका कुर्ने र धोती धुने बहादुर बनाइएका छन्। गनाउने सिनो भएर झिँगो शरीरमा ठाँटीको भ्यागुतो जस्तो भएका छन्। शान्ति सेनामा त हात हतियार चोर्यो, बेच्यो गर्नेको कहाँ छ इज्जत? इज्जत भए न इज्जत जान्छ। संसारकै सामने नाङ्गो उब्ने, गफ हाँक्ने इज्जतको, राष्ट्र र राष्ट्रियताको। सैकडौँ वर्षदेखिको हामीले लड्दै आएको लडाईँ वीरताको लडाईँ होइन, दास्ताको लडाईँ थियो। आफ्नो माटोमा अत्याचार सहेर अधिकारको निम्ति चुँ बोल्न नसक्ने भिरुले लडेको लडाईँ कसरी वीरताको हुन सक्छ? त्यो त रोटीको खोजीमा निस्केर लडेको कानुनी कसाईको लडाईँ थियो। हामी मूलवासी मङ्गोल हेर्दा हात्ती जस्तै बलियो छौँ, तर त्यस्तै मूर्ख पनि। त्यसैले लिखुरे माउतेलाई घुँडा टेकेर सुँडले टाउकोमा पुर्याउँछौँ र टाउकोमा फलामे डन्डा थाप्छौँ। हामी मौरी जस्तै मेहनती पनि छौँ, तर त्यस्तै अनभिज्ञ पनि। हामीले रगत पसिनाले जोहो गरेको मह कुन दुष्ट डाँठले खाइदिन्छ र घरमा आगो लगाइदिन्छ पत्तै हुँदैन। कुकुर जस्तै इमान्दार र स्वामी भक्त मात्र बनेकोले मालिकले खान नसकेको जुठो हड्डी मात्र फ्याँकिदिन्छ। तरै पनि त्यही चपाएर मस्त रहन्छौँ। परस्परमा लड्छौँ, भिड्छौँ। हामी चारोको खोजीमा संसारभर खेदिन्छौँ। घर छाडेर विदेशिँदा रमाउँछौँ, गजक्क पर्छौँ। हाम्रो मेहनतको पोको, हाम्रो धोको कहिल्यै पुरा हुँदैन,
किनकि यहाँ त घर साङ्लोलाई वन साङ्लोले लखेटेको उखान लागु छ। बिखालो माकुरोको जालोमा फस्ने माखोको कथा छ। यहाँको तिम्रो पुर्ख्यौली माटोलाई सोध, तिमी कुन सुकुम्बासी बनेर विदेशियौ? बासी भात जस्तै भाते भएर किन गनायौ? यहाँको चिर परिचित पहाड पखेरालाई सोध, तिमी आज किन आफ्नै पुर्ख्यौली माटोमा बिरानो बन्यौ? यहाँको हिमाली नदी नालालाई सोध, तिमी किन बगेर कता कता पुग्यौ? सोध ती टोलाएर बसेका पहाड पर्वतलाई र थाङ्ने लुगामा उजाडिनु परेको शरीर जस्तै उजाडिएको जङ्गललाई। सोध तिम्रो मनभित्रको पीर र व्यथाले दन्किरहेको ज्वालाले तिमीलाई जलाए जस्तै डढेलोले जलेर खाक बनाएको जङ्गललाई। आज किन तिमीलाई चिनेन र विदेशी ठान्यो? तिमीले भस्मे फाडेर मलिलो बनाइदिएको जमिन र बनाइदिएको घर कसको भएको छ? तिमी नेपालभित्र केवल तातो गोलीले चिसिने मूल्यहीन प्राणी बन्यौ किन? कसरी? मेरो लडाईँ 21औं शताब्दीको हो, अस्तित्वको बचाइको र तिमी मूलवासीहरूलाई माटोको मालिक बनाउने, लुटिएको अधिकार फिर्ता गराउने। तर स्वायत्त शासन माग्नेको लडाईँ केवल मालिकसँग हड्डी माग्ने लडाईँ हो। मैले मूलवासी मङ्गोलको लडाईँ प्राणको बाजी लगाएर 1979 देखि लडेको लडाईँ हो। जेल नेल सहेको लडाईँ, दासस्थबाट मुक्त गराउने मुक्तिको लडाईँ हो। नेपालको राजनैतिक पार्टीहरूको नाम, राज्य सञ्चालनको तरिका भारतको रासस राष्ट्रिय स्वयंसेवक सङ्घको नेटवर्कभित्र नै हुने हुनाले एउटै हो। यहाँको राजदरबारदेखि लिएर माथिल्लो तहका नेताहरू राससका जहानिया सदस्य हुन्। यिनीहरू विश्व हिन्दू महासङ्घ र राससलाई ठेलीको ठेली भ्रष्टाचार र तस्करीको पैसा ठेल्छन्। यिनीहरू विश्व सङ्घलाई र राससलाई विश्व हिन्दू महासङ्घ यसैको एउटा मूलधार हो। नेपाल भारतको एउटा प्रान्त जस्तै भएको छ, सिवाय भौगोलिक राजनीति। भर्खरकै कुरा हो, निर्वाचन क्षेत्र विकास कोषको गतिलो रकम नै मन्त्री पूर्व मन्त्रीहरूले अन्तर्राष्ट्रिय हिन्दू सेन्टरलाई दान दिने काम गरेको छ। राजा रानीदेखि ठुल्ठुला नेतासम्म शाही बाबा शङ्कराचार्यहरूलाई हिन्दूवाद बाहेक अरू धर्म, त्यसमा पनि बुद्ध धर्मनाशक ढोग गर्न र जदौ गर्न भारत पुग्छन् र तिनीहरूसँग फोटो खिचाउन गर्व गर्छन्। शाही बाबा र शङ्कराचार्यको आशीर्वाद थापेर नेपाल चल्छ बन्छ भने शाही बाबा र शङ्कराचार्यको मुलुकमा नेपाललाई किन विलय नगर्ने? अथवा राजगद्दीमा शङ्कराचार्य वा शाही बाबालाई ल्याएर किन नराख्ने? नेपाल इन्डिया भन्दा पनि बेसी इन्डिया छ। यहाँका राजा रानीदेखि लिएर सबै तहका शासकहरू इन्डियन भन्दा बेसी इन्डियन छन्, किनभने तिनीहरूको पुर्ख्यौली थलो इन्डिया हो। साम्राज्यवादी नेता पृथ्वीनारायण शाहको हिन्दू नारा र सपना आज पुरा भएको छ। हामी नेपालका मूलवासी मङ्गोललाई नेपाल रहनु र नरहनुको कुनै औचित्य छैन। नेपालका मङ्गोल र भारतीय मङ्गोलहरूले नेपालमा भन्दा भारतमा बेसी अवसर पाएका छन्, शिक्षा दीक्षा पाएका छन्। नेपालमा हामीप्रति बोक्रे सहानुभूति छ। गुदी त बाहुन क्षेत्रीकै भागमा। सिक्किमे कर्मा तोप्देन भाइचुङ भुटिया नेपालमा भएको भए गनाउने सिङ्गाने भोटे थाक्से भोटे भन्दा बेसी हुने थिएन। कमाउने भाँडो कमाउन नसके ठाडो बनिन्थे। तर भारतमा यिनै भोटेहरू नेपालको निम्ति घृणित र हेय शब्द आफूहरूलाई भोटे भन्न गर्व गर्छन्। यिनै भोटेहरू अरबौं जनसङ्ख्या भएको मुलुक भारतको नेपालभन्दा 100औं गुणा बढी जनसङ्ख्या भएको राष्ट्रका राजदूत र फुटबल खेलाडी छन्। नेपालकै नरेन्द्र मगरले भारततर्फबाट खेलाडी भएर नेपालमा मात्र होइन विदेशमा पनि तकमा पाए, काममा प्रमोसन भयो, जबकि ऊ नेपालमा मगर भएको कारणले फ्याँकिएको थियो। साङमा अरबौं बासिन्दा भएको मुलुक भारतमा सभामुख भए, नेपालमा भएको भए? पृथ्वीनारायण शाहले अराष्ट्रवादी नारा
असली हिन्दुस्तान भनेको यही हो भनेका थिए। ऊ आज नेपालमा पूजनीय छ। पृथ्वीनारायण शाह र उनका पुर्खाले गुरुङ मगरको टाउको गिँड्दै र गर्दन ठुन्काउँदै तिनीहरूलाई हिन्दुवादको माध्यम बनाउँदै गुरुङ मगरकै शक्तिमा साम्राज्यवादी अभियान थालेका थिए। क्रिम गुरुङ मगरलाई थापा छेत्री, खड्का, कार्की, बस्नेत छेत्री बनाए। काम नलाग्नेलाई शूद्र, कुकुर सरह बनाएर छाडिदिए। राजा महेन्द्रले व्यक्ति बने देश बन्छ भनेर व्यक्तिवादी भ्रष्टाचारी नारा दिए। अहिले भ्रष्टाचार यति चुलिएको छ कि चोमुलोङमा भन्दा अग्लो छ। चोमुलोङमाको तालु एकपछि अर्कोले टेक्न थाले, तर भ्रष्टाचार र भ्रष्टाचारीको तालु टेक्ने कोही वीर पुरुष निस्कनु सकेको छैन। भ्रष्टाचारीको जड र जत्था अजिङ्गर र गोमन सर्प झैँ भएर बसेको छ। जसले भ्रष्टाचार र भ्रष्टाचारीको जड र गढतिर कारबाही गर्नतर्फ हात बढायो त्यो त्यही बेरिएर मर्छ कि डसाइमा परेर जीवन्त हुन्छ। भ्रष्टाचारीहरूले नै भ्रष्टाचारको विरोधमा चर्को आवाज उठाइरहेका हुन्छन्। चोर आफैले चोर चोर भन्दै दौडे जस्तो। भ्रष्टाचारी भनेर ठुलो रकम नदिनेलाई नाम छपाउने धम्की पनि दिइरहेका हुन्छन्। यसको ज्वलन्त उदाहरण कम्युनिस्टहरू हुन्। हुन त नेपालमा कोही पनि कम्युनिस्ट छैन। कथित कम्युनिस्ट वर्णभेदीहरू 9 महिने शासनमा कसरी करोडौं करोडको मालिक बने बल्खु दरबार बनायो। 9 महिनामा यत्रो चमत्कार छ भने 9 वर्ष सत्तामा बस्न पाएका भए के गर्थे होलान्? चुनावको तालिका हेर्ने हो भने कङ्ग्रेसले भन्दा बेसी कम्युनिस्टले बाहुनहरू बटुलेका छन्। बिरालो हेर्दा बाघ जस्तो देखिएको मात्र हो। कम्युनिस्टको नाममा अरूलाई धम्काउनु र जनता लुटेर आफू उक्लने भर्याङ बनाउनु मात्र हो। भ्रष्टाचार एक प्रकारले नेपालको बीएसओ संस्कार बनेको छ। जता हिँडे पनि भ्रष्टाचार र भ्रष्टाचारीसँग ठोक्किन पुग्छ। भ्रष्टाचारीले छोएको सज्जन पनि भ्रष्टाचारी बन्छ। पारोस पत्थरले छोएको फलाम सुन बने जस्तो। राजा महेन्द्रले म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने भावनात्मक नारा दिए। यसले नेपाल राजा महेन्द्रको पेवा सम्पत्ति देखायो। यो पेवा सम्पत्तिमा नेपाल बाँचे राजा महेन्द्रको पुस्तौं पुस्ताले मोज गर्न पाउने भए। देशको नाममा ठग्न र जनतालाई तातो गोली दिएर एकलौटी रूपमा चिस्याउने भए। नेपाल जस्तो मुलुकका राजा र राजपरिवारका सेनामेना नेपाल नरहे होटलको मालिक अथवा सानो तिनो व्यापारी बाहेक के बन्न सक्छन्? पुँजीपतिको अथाह समुद्रमा। गत वर्ष सेप्टेम्बरको आखिरीमा बीबीसीले इन्टरनेटमा www.news.bbc.co.uk/south.asia को ठेगाना दिएर नेपाल र भारत भाषा, संस्कृति र धर्ममा यतिका नजिक छन् भने नेपाल भारतको छाता मुनि आयो भने अझ राम्रो होइन र भन्ने छलफलको विषय राखिदियो। धेरै नेपालीले स्वीकारोक्तिको उत्तर दिए भने कसैले मौन स्वीकृति तर थोरैले विरोध गरे जस्तो पनि गरे। किनकि तिनीहरू जान्दछन् नेपाल भारतमा मिलाइएको खण्डमा त्यहाँ बाहुन क्षेत्रीकै नातामा नेपाललाई झैँ सजिलै लुट्न, विदेशबाट ऋणको भिक्षा थापेर दरबार ठड्याउन, विदेशमा ब्याङ्क ब्यालेन्स राख्न र घर जमिन जोड्न सक्ने छैनन्। भारतवासी मङ्गोलको योग्यताको सामने यहाँका बाहुन क्षेत्री नगण्य बन्नेछन्। तर साँच्चै नेपाल यसमा गाभ्ने कि त्यसमा भन्ने स्थितिको स्टेजमा आयो भने सुइँकुच्चा ठोक्नेले सुइँकुच्चा ठोक्छन् र अरूले भारत नै रोज्नेछन्। राष्ट्रियताको नारा दिने र राष्ट्रको प्रतीक बनेर बगमफुसे धाक दिने राजपरिवार नै भागेर जानेको पहिलो पंक्तिको पहिलो हारमा भेटिएला। मेरो देश भन्ने सामन्तीका प्रतीकहरू नेपाली माटोमा जुझेर मर्न तयार हुने छैनन्।
बीबीसीको इन्टरनेटको विषयलाई लिएर एकजना कम्युनिस्ट भन्न रुचाउने अमेरिका धाउन पनि लोभिने बाहुन लेखकले एउटा लेख लेखेर विरोध दर्शाए। नेपाल हजारौं वर्षदेखि सार्वभौम रहेको भने सोभियत सङ्घ टुक्रेर 15वटा जति राज्य बनेर बस्न थालेको बताए। एक त नेपाल वर्तमान नेपाल भएको नै यतिको वर्ष भएको छैन र यहाँको मूलवासी मङ्गोल राजाको पहिलोपल्ट टाउको गिडिएको नै 1559 मा हो। अर्को कुरा, कम्युनिस्टमा कतिको तानाशाह रहेछ र कम्युनिस्ट तानाशाहको शासनबाट मुक्त हुन अरू राष्ट्र कतिको आतुर रहेछ भन्ने प्रमाण एकपछि अर्को र अर्कोपछि अर्को गर्दै ढल्दै गएको कम्युनिस्ट मुलुकहरूले प्रमाण दिँदैछ। अर्को कुरा, हिन्दू साम्राज्यवादबाट मुक्त हुनुको निम्ति नेपालका विभिन्न समुदायमा मूलवासी मङ्गोलहरूले आफ्नै राष्ट्र माग्दैछन्। के त्यो दिन तयार छ? डाक्टर गोपाल गुरुङद्वारा लिखित अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडीको पहिलो भागको अडियो 5औं पेजको अन्तिम हरफमा अन्त्य गर्न चाहन्छु। भोलि पुनः उक्त पुस्तकको दोस्रो भाग अडियो मार्फत आउने बाचा गर्दै यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षासहित आजको निमित्त यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु।